बाबाले चाहिँ आज छिट्टो छरिटोवाला अचार बनाउन लाउनु भएको छ के रे फेरि भन्नु त के अरे नाम सुनेन पहिला चाहिँ हामीले लसुन छोडाइसकेपछि चाहिँ त्यसलाई कुट्छौँ गार्लिक क्लोभ चाहिँ लगभग कतिवटा थियो होला 8-9वटा जति चाहिँ राखेर कुट्छौँ अब यसमा राख्छौँ ग्रिन चिल्लिज पिरो खानु मन छ भने धेरै राख्ने ठिकै खानु मन छ भने थोरै राख्ने र यसलाई पनि थिच्न सुरु गर्ने थिच्न चाहिँ गाह्रो भयो भने चाहिँ नुन राख्ने यसले चाहिँ गलाउन काम गर्छ र मजासँग थिचिन्छ अब यसमा चाहिँ हरियो धनिया स्वादको लागि राख्नुहोस् र फेरि त्यसलाई पनि कुट्नुहोस् पेस्ट बनाइसकेपछि चाहिँ अब हामी यसलाई बलमा खन्याउँछौँ अब यो पेस्टमा चाहिँ हामी लेमन राख्छौँ दुईटा सिङ्गै लेमन चाहिँ 4वटा टुक्रा पारेर यसरी गेडा निकालेर हामी बलमा राख्छौँ लेमन जुस निचार्छौँ त्यो अचारमा अब यसलाई यो पेस्टलाई मिक्स गर्छौँ र हाम्रो छिट्टो छरिटो अचार चाहिँ खानासँग नुडल्ससँग जेसँग पनि खानको लागि रेडी छ